नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नोभेम्बरमा बोलाउने भनिएको त्रिपक्षीय वार्तालाई लिएर केन्द्रको लापरवाही रहेको एसपी शर्माको आरोप। वार्ता बोलाउन भाजपा गठबन्धन दलले केन्द्रलाई दबाउ दिने काम गर्नुपर्ने एसपी शर्माको सुझाव। इन्डियन ओयल कर्पोरेसन लिमिटेडका डाइरेक्टर एचआर रञ्जन कुमार मोहपात्र कालेबुङमा यसै अवसरमा 7 माइल विश्व किरण फ्युल पम्पमा क्याफेटेरियाको गरे उद्घाटन। नेपालका नागरिकहरू लगायत जम्मै विदेशी पर्यटकलाई सिक्किम पस्नबाट लगाइए प्रतिबन्ध। कोरोनाको नयाँ भेरिएन्टबाट सिक्किमलाई सुरक्षित राख्न उक्त पहल चालिएको मुख्यमन्त्री पीएस गोलेको भनाई। सिक्किमका पूर्व मन्त्री तथा योग गुरु थुक्चुक लाचुङपा अब रहेनन्। उनको शवयात्रा आगामी डिसेम्बर 6 तारिक गरिने परिवार पक्षको जानकारी। पश्चिम बङ्गाल उच्च शिक्षा विधानसभा स्ट्यान्डिङ कमिटी सदस्यद्वारा पेदुङ कलेजको भ्रमण। अनि आदिवासी र गोर्खा समुदायको संयुक्त सामाजिक सङ्गठन आदिवासी गोर्खा संयुक्त समितिको झण्डा अनावरण। केन्द्रको भाजपा सरकारले नोभेम्बरमा बोलाउने त्रिपक्षीय वार्ता डिसेम्बर लागिसक्दा पनि नबोलाउनुमा वार्तालाई लिएर केन्द्र सरकारको लापरवाही रहेको अबागोली भारतीय समूह महासचिव एसपी शर्माले बताएका छन्। दार्जिलिङमा आज पत्रकार सम्मेलन मार्फत शर्माले उक्त कुराहरू भनेका हुन्। दबाउ दिँदा गरेर उहाँहरूले एउटा वार्ता त गर्नुभयो। सेकेन्ड वार्ता जुन पिआइबीमा गृह मन्त्रालयबाट आधिकारिक बयान दिएका थिए कि नोभेम्बरमा हुन्छ, त्यो नोभेम्बरमा पनि नहुँदाखेरि हामीले उहाँहरूको त्यो हाम्रो मुद्दाप्रति एउटा हेलचेक एउटा नेग्लिजेन्स हामीले देखिरहेका छौँ। त्यो नेग्लिजेन्सलाई गठबन्धनका मित्रहरूले कसरी हेर्छन् त्यो बेसी इम्पोर्टेन्ट लाग्छ, किनभने अब उहाँहरूले पनि निर्णय गर्नुपर्ने समय आयो जस्तो लाग्छ कि वास्तवमै त्यो त्रिपक्षीय वार्ता जुन पहिलो चरणको भएको थियो त्यहाँभित्र साँच्चै नै ठोस कुरा भएको थियो या त्यहाँभित्र केवल आश्वासन मात्र पाएको थियो र त्यसकै नेग्लिजेन्स उहाँहरूले पनि देखिरहनु भएको छ भन्ने। किनभने यति बेला त दबाउ दिने कार्यक्रम सुरु हुनु पर्थ्यो, तर मेरो जानकारी अनुसार भर्खरै मोहन घिसिङजीले सायद त्यो त्रिपक्षीय वार्ता हुनुपर्छ भनेर एउटा रिक्वेस्ट गर्नुहुँदैछ। यता सिपिआरएमबाट पनि डिसेम्बरसम्म वार्ता भएन भने हामी केही ठोस पहल लिन्छौँ भन्ने स्थिति भइरहेको छ। हामी 1-2 दिन हेर्न चाहन्छौँ उहाँहरूले गठबन्धनका मित्रहरूले कस्तो दबाउ कस्तो परिवेश सृजना गर्न सक्नुहुँदो रहेछ। नभएको खण्डमा हामीले विपक्षको भूमिकामा रहेर विपक्षले जस्तो दबाउ दिनुपर्ने त्यो कार्यक्रम हामी अवश्य गर्नेछौँ। हामी यो डिसेम्बरको 10 तारिकसम्म चाहिँ पर्खिने नै पक्षमा छौँ। त्यहाँदेखि हामीले भन्यौँ नि हाम्रो कार्यक्रम गोर्खाल्यान्डकै निम्ति निरन्तर रहन्छ। अनि शीतकालीन सत्रबाट हामीले आशा गरेका छैनौँ, किन शीतकालीन सत्रको एक्ज्याक्ट जुन मुभमेन्टहरू छ सबै हामीले पहिले हेरिसकेका थियौँ। अनि हामीलाई थाहा छ शीतकालीन सत्रमा के बोल्न सक्छ हाम्रो सांसद महोदयले, कहाँसम्म बोल्न सक्छन् अनि कुन कुन स्टेटमेन्टहरू बोल्न सक्छन्, त्यो सबै लगभग लिस्ट हामीसँग रेडी नै छ। त्यसले गर्दा उहाँसँग आशा होइन, किशोर दाजुहरूको दबाउ हेर्ने हो अनि हाम्रो गठबन्धनका मित्रहरूको चरित्र हेर्ने हो। बाँकी सबै चिज त्यहाँदेखि 10 तारिकदेखि उतापट्टि हामी गर्ने नै छौँ नि। इन्डियन ओयल कर्पोरेसन लिमिटेडका डाइरेक्टर एचआर रञ्जन कुमार मोहपात्र आज कालेबुङ आइपुगेका छन्। कालेबुङ चढेका मोहपात्रले आज 7 माइलमा अवस्थित विश्व किरण फ्युल पम्पमा क्याफेटेरियाको उद्घाटन गरेका छन्। गत 2018 को जुन महिनामा खोलिएको पम्पका मालिक रवि किरण प्रधानले ग्राहकहरूको सुविधा हेतु उक्त क्याफेटेरिया खोलेका हुन्, जो इन्डियन ओयल कर्पोरेसन लिमिटेडको एउटा पार्ट नै हो, जहाँ विभिन्न प्रकारको क्षेत्रीय खानेकुराहरू पनि राखिएको छ। अल इन्डिया कन्फरेन्स कार्यक्रममा सहभागी हुन कालेबुङ आएका डाइरेक्टर एचआर रञ्जन कुमार मोहपात्रको बाहुलीबाट उक्त क्याफेटेरियाको उद्घाटन गरियो, जहाँ पत्रकारहरूले रञ्जन कुमार मोहपात्रलाई डिजेल पेट्रोलको मूल्य वृद्धिबारे प्रश्न गर्दा उनले अन्तर्राष्ट्रिय मूल्य, भौगोलिक कारण अनि सरकारी ट्याक्सहरूको कारण नै मूल्य वृद्धि हुने बताए। साथै यता पहाडी भेगलाई नै ध्यानमा राखेर एक्स्ट्रा ग्रिनको नयाँ तकनिकी अनुरूप बायोफ्युलहरू अघि ल्याइरहेको उनले बताएका छन्। तेल का दाम 2 चीज़ पर डिपेंड करता है, जो कि इंटरनेशनल प्राइसेस है। जो कि इंटरनेशनल प्राइसेस बढ़ते रहते हैं जब भी सिचुएशन डिफरेंट होता रहता है, और जियोग्राफिक सिचुएशन और जियोग्राफिक कंडीशंस, और हम इंडिया में करीब 83% तेल क्रूड हम इंपोर्ट करते हैं, तो उसी हिसाब से वो बढ़ता है। बट उसके अलावा एक और चीज़ है जो कि है टैक्स एलिमेंट, जो कि राज्य सरकार का भी टैक्स एलिमेंट है, जो कि राज्य सरकार उससे से कमाते हैं, और वो एलिमेंट भी बहुत बड़ा है। और वो ज़रूरी है कि चाहे एक्साइज ड्यूटीज़ एंड टैक्सेस हो, वो ज़रूरी भी है। आप समझ लीजिए इस पीरियड पे जितने सारे कोविड के टाइम पे सारे प्रॉब्लम्स था, इंडस्ट्रीज ऑल्सो डाउन थे, सारा जो इफेक्टिव काम किया गया था,
ये इसी पैसे से भी किया गया था क्योंकि गवर्नमेंट के पास पैसा था, तो सारे कोविड सो ये चलता रहता है। बट ऐसा है, इट इज़ नाउ फ्री ऑफ एनीथिंग, सो इंटरनेशनल प्राइसेस के साथ रिलेटेड होते हुए ये आपको मिलता है। सो थोड़ा सा हम ज़्यादा हाथ ऑयल कंपनीज के इसके ऊपर नहीं है। सही बोला, हिल एरिया में थोड़ा सा कंजम्पशन ज़्यादा होता है, इसीलिए तो हमने एक्स्ट्रा ग्रीन लाए हैं। और इनफैक्ट मैं आज जैसे सिलीगुड़ी में था, जब लॉन्च कर रहा था, उन्होंने बताया कि बहुत सारे जैसे हिल एरिया में गाड़ी यहाँ जाते हैं और उसमें उन्होंने एक्सपेरिमेंटेशन किया है, करीब 5% से 6% की फ्यूल एफिशिएंसी मिल रहा है। तो हम तो डायरेक्टली कम नहीं कर सकते हैं, लेकिन इनडायरेक्टली ये बेनिफिट लोग ले सकते हैं। अर्कोतिर पम्पका मालिक रवि किरण प्रधानले ग्राहकहरूको निम्ति एक्स्ट्रा रिबट अनि फ्लिट कार्डको सुविधाहरू उपलब्ध रहेको जानकारी दिएका छन्। यहाँ चाहिँ विशेष गरी अब गभर्मेन्टको रेट हुन्छ, त्यो रेट चाहिँ गभर्मेन्टले नै हाम्रो तय गर्छ है। डेली त्यो हाम्रो डाइनेमिक रेट सिस्टम भन्छ, यो चाहिँ अपडेट आफै अनलाइन अपडेट हुन्छ रेट चाहिँ। र त्यसको अलावा यहाँनिर जस्तै मैले इन्डियन ओयल कर्पोरेसन लिमिटेडकै एउटा हाम्रो यहाँनिर एउटा प्रावधान छ, जसमा चाहिँ हामीले एक्स्ट्रा रिवार्ड भन्छ। त्यो एक्स्ट्रा रिवार्ड भनेको चाहिँ हामीले एउटा यहाँनिर उहाँहरूलाई कार्ड दिएको हुन्छ, एउटा एटिएम कार्ड जस्तै हुन्छ। त्यो कार्ड चाहिँ जब तेल भर्नुहुन्छ त्यो कार्डमा पोइन्ट एड हुँदै जान्छ, अनि त्यो पोइन्ट चाहिँ जब 1000 पोइन्ट हुन्छ त्यति बेला 300 रुपियाँको तेल चाहिँ हामीले यहाँबाट फ्रीमा दिन्छौँ। सो यो एउटा बेनिफिट छ है। अनि अर्को कुरो चाहिँ यहाँनिर म के भन्न चाहन्छु भन्दा सबै त अहिले डिजिटल भइसक्यो। प्रायः जस्तो उहाँहरूले कार्ड पेमेन्ट गर्नुभयो भने कार्डमा पनि उहाँहरूले धेरै डिस्काउन्ट पाउनुहुन्छ, मनी ब्याक क्यासब्याक हुने एउटा प्रावधान कार्डमा पनि छ, कुनै पनि एटिएम कार्डहरूले। र अर्को चाहिँ यहाँनिर फ्लिट कार्ड भन्ने छ, इन्डियन ओयल कर्पोरेसन लिमिटेडको एउटा फ्लिट कार्ड। हामी गाडीको ब्लू बुकहरू डिटेल्स दिएपछि हामी उहाँहरूलाई फ्लिट कार्ड दिन्छौँ, अनि त्यो फ्लिट कार्डमा पैसा हालेर फ्लिट कार्डको थ्रु उहाँहरूले यहाँ स्वाइप गर्नुभयो, तेल भर्नुभयो भने उहाँहरूलाई चाहिँ 75 पैसाको हिसाबमा चाहिँ उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ। 100मा 75 पैसाको हिसाबमा डिस्काउन्ट पाउनुहुन्छ। फर्स्ट एक्स्ट्रा रिवार्डमा चाहिँ तपाईँहरूले आधार कार्ड यहाँ दिनुपर्छ। यहाँनिर म्यानेजर या त कुनै यहाँ स्टाफलाई चाहिँ म यहाँनिर एक्स्ट्रा रिवार्ड कार्ड बनाउने भनेर उहाँहरूले आधार कार्ड र एउटा फोटोग्राफ दिनु पऱ्यो, पासपोर्ट फोटोग्राफ दिएपछि चाहिँ यो अनलाइन हामीले यसलाई सबमिट गरेर आइसीमा सबमिट गरेर उहाँहरूलाई कार्ड दिन्छ। अनि त्यो कार्ड एकचोटि एक्टिभेट भएपछि चाहिँ त्यो कार्डमा हामी पोइन्ट आफै हालिदिन्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई मध्यनजर गरेर सिक्किम सरकारले नेपालका नागरिकहरू लगायत जम्मै विदेशी पर्यटकहरूलाई सिक्किम पस्नबाट प्रतिबन्ध गरेको छ। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज पत्रकारहरूलाई सम्बोधन गर्दै सिक्किमवासीको सुरक्षालाई लिएर केन्द्र सरकारको दिशानिर्देश अनुसार उक्त पहल अपनाइएको बताएका छन्। यस अवधि जति पनि पूर्व निर्धारित कार्यक्रमहरू जस्तै बिहे बटुल आदिको निम्ति भने अहिलेलाई छुट दिएको पनि उनले बताएका छन्। सर, हिजोदेखि जुन विदेशी पर्यटकमाथि प्रतिबन्ध लागेको छ त्यसमा चाहिँ विशेष गरेर नेपालको नागरिकलाई लिएर धेरै कन्फ्युजन आइरहेको छ। यस सम्बन्धमा चाहिँ मुख्य के छ भन्दाखेरि अहिले केन्द्र सरकारको नै दिशानिर्देशन भइसकेको छ। केन्द्र सरकारले नै तपाईँको एउटा आदेश जारी गरेर प्रत्येक राज्यहरूलाई यो विषयमा तपाईँको अलर्ट गराएको छ। त्यसले गर्दा हाम्रो राज्यले पनि निकाल्यो, किनभने नेपाल पनि एउटा जुन प्रकारले अरू देशलाई प्रतिबन्ध लगाइन्छ त्यसरी नेपाललाई पनि छ। हो, नेपालको 1950 को ट्रिटी अनुसार त नेपाल र भारतको नागरिक आउट जाउट गर्न सकिन्छ। तर के छ भन्दाखेरि नेपालमा विशेष गरेर काठमाडौँमा विभिन्न देशहरूबाट त्यहाँनिर यात्रीहरू आउने गर्छन् र त्यसो हुँदा फेरि उहाँबाट फेरि यता आउँदाखेरि चाहिँ उहाँहरूकोबाट पनि सङ्क्रमित बढ्न सक्छ, केसेसहरू बढ्न सक्छ भने हामीले अब कहिलेसम्म हेरेर यसलाई हामी गर्छौँ। तर जो पनि अघि मैले भने मेरो आफ्नो भाषणमा भने जो कुनै पनि जस्तै यहाँको सिक्किमको छोरी चेलीहरू कहीँ उता नेपालमा बिहा भएको छ तर अघि नै यो नोटिफिकेसन निस्किनुभन्दा अगाडि नै उहाँहरूको तय छ र उहाँहरूले कार्ड बाँडे चाहिँ हामी त्यसको कन्सिडर गर्छौँ र उताबाट पनि यता ल्याउनु छ त्यस्तो अगाडि भएको छ त्यो पनि हामी कन्सिडर गर्छौँ। र विशेष गरी यो केन्द्र सरकारको जुन चाहिँ दिशानिर्देशन चाहिँ त्यो मुताबिक नै हामीले यो गरेको हौँ विशेष गरेर, ताकि हामी अलिक सतर्क गर्छौँ। र त्यसले गर्दाखेरि जुन अब यो थर्ड वेभको जुन कुरा गर्दैछ जो कुरा हुँदैछ त्यसको लागि राज्य सरकार तयारी छ, किनभने हामीले यसको लागि हामीले साउथ एन्ड वेस्टमा पनि कार्पेक्टारमा हाम्रो एकदमै डेडिकेटेड कोभिड हस्पिटलको निर्माण भइसकेको छ, पलङहरू लगाइसकेको छ, जति पनि गर्नुपर्ने आवश्यक सामग्रीहरू हामीले सबै तयार गरेको छौँ र हामी यसको लागि पनि तयार छ। तर योभन्दा पनि तयारीभन्दा पनि बढी चाहिँ हामी चाहिँ
आउन नदिउँ, यो किन आउने, किन बढ्ने, यहाँ सङ्क्रमण किन बढाउने भन्ने हाम्रो विशेष गरेर उद्देश्य हो। र भोलि जरुरत पऱ्यो भने हामी अरू पर्यटकहरूलाई पनि हामी प्रतिबन्ध लाउन सक्छौँ, ताकि सिक्किम चाहिँ सेफ होस् भन्ने कुरा हो हाम्रो। अप्नाइरहेको छ र हाम्रो राज्यले पनि हिजोदेखि 1 तारिकदेखि अलिकति स्ट्रिक्ट गरेर विदेशबाट आउने टुरिस्टहरूलाई हामी सिक्किममा अनुमति हामी दिँदैनौँ, किनभनेदेखि अहिले विभिन्न देशहरूमा यो थर्ड भ्यारिएन्ट चाहिँ तपाईँको पाउँदैछ, केसहरू आउँदैछ। त्यसो हुँदा हाम्रो राज्यमा नआओस् भनेर भारत सरकारले पनि यसको नोटिफिकेसन निकालेको छ भनेदेखि हाम्रो राज्य सरकारले पनि हिजोदेखि उता हामीले विदेशबाट आउने जति पनि टुरिस्टहरूलाई हामीले प्रतिबन्ध लगाएको छ। र तपाईँहरूको पनि हुनसक्छ आफन्तहरू कहीँ विदेशमा हुनसक्छ, नेपालमा हुनसक्छ, भुटानमा हुनसक्छ, कहीँ हुनसक्छ। र यति बेला चाहिँ तपाईँले आउँछु भन्यो भने तपाईँले भन्नुहोस्, अहिले चाहिँ अलिकति प्रतिबन्ध छ, तपाईँहरू अहिले नआइदिनुहोस्, तपाईँहरू उतै बस्नुहोस्, पछि जति बेला प्रतिबन्ध सकिन्छ त्यसपछि मात्रै आउने भन्ने है तपाईँले भनिदिनुहोस् भने म आह्वान गर्न चाहन्छु। किनभने 2-4वटा केसेस आयो, 2-4वटा है विषयहरू पनि आयो। म बिहान गाडीमा आउँदै एउटा रुम्तेक निर्वाचन क्षेत्रमा यहाँकै छोरी चेली नेपाल बिहा भएको रहेछ, कार्ड अस्ति नै बाँडेको रहेछ। यो नोटिफिकेसन निक्लिनुभन्दा अगाडि नै उहाँले कार्ड बाँडिसक्यो। अब जन्ती 5 तारिक आउनु पर्ने भयो, तर विदेशबाट आउन प्रतिबन्ध भयो यहाँनिर। त्यसो हुँदाखेरि यो अलिकति है तपाईँको कन्फ्युजन हुन्छ र मैले नै इन्टरभेन्सन गरेर फेरि मैले पूर्व जिल्लाको जिल्लापाललाई फोन गरेर उहाँले अघिबाट नै कार्ड बाँडिसकेको छ। अब बेहुला बेहुलीको लागि बिहा हुने 23-5 तारिक, त्यसले गर्दा उहाँलाई कम्ती मात्रामा जन्ती आउनु नदिने, तर बेहुला बेहुली आमा बाउ एकजना गरेर 5 जनालाई चाहिँ अनुमति दिनु, नेपालबाट आउनु दिनु र बिहा चाहिँ सम्पन्न होस् भनेर मैले भनेको छु र सरकारबाट अनुमति हामीले दिएको छौँ। तर अब यो नोटिफिकेसन निस्किसकेर फेरि यो जब नोटिफिकेसन निस्किसके हिजोदेखि चालु हो, लागू भयो यो नियम। अब तपाईँले फेरि कार्ड बाँडेर बाहिर बिहा हुँदैछ, बाहिरबाट जन्ती आउने, बाहिरको कोही पनि ल्याउने, गेस्टहरू ल्याउने गर्यो भने फेरि त्यति बेला तपाईँहरूले कन्सिडर तपाईँहरूको हुँदैन। यो कुरा तपाईँले याद राखेर तपाईँले सबैजना। सिक्किमका पूर्व मन्त्री तथा एकजना समाजसेवक अनि योग गुरु थुकचोक लाचुङपाको हिजो दिल्लीमा निधन भएको थियो। उनको पार्थिव शरीर आज बागडोगरा मार्फत गान्तोक ल्याइएको छ। उनको शवयात्रा आगामी 6 डिसेम्बर 2021 सोमबारको दिन बिहान निकालिने परिवार पक्षबाट जानकारी प्राप्त भएको छ। सिक्किम निवासी भए तापनि कालेबुङसँग उनको गहिरो सम्बन्ध भएको अनि कालेबुङको विभिन्न सङ्घ संस्थासँग जडित रहेका लाचुङपाले धेरै सामाजिक कामहरू कालेबुङमा गरिसकेका छन्। उनको आत्माले शान्ति पाउन् भन्ने कामना सहित केटिभी परिवार उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। पश्चिम बङ्गाल उच्च शिक्षा विधानसभा स्ट्यान्डिङ कमिटीका सदस्यहरूद्वारा पेदोङ कलेजको भ्रमण गरिएको छ। पेदोङ सरकारी कलेजद्वारा कमिटीका सदस्यहरूलाई स्वागत जनाइएको छ। यस अवधि कलेजको तर्फबाट उनीहरूको स्वागतमा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो भने कमिटीले सम्पूर्ण कलेजको निरीक्षण गरी रिपोर्ट तयार पारेर मुख्यमन्त्रीलाई बुझाइने भएको छ। अध्यक्ष रफिकुल इस्लाम मण्डलले कलेजको विषय सम्पूर्ण रिपोर्ट मुख्यमन्त्रीलाई बुझाउने बताएका छन्। विजिट का जो पर्पस है, पर्पस यही है जो हम गवर्नमेंट जो न्यू यूनिवर्सिटी बनाता है, डिग्री कॉलेज में बनाता है, ऐसा यूनिवर्सिटी कैसा चलता है, गवर्नमेंट को गाइडलाइन में चलता है कि नहीं, वो अच्छा चलता है कि बुरा चलता है। जो डिग्री कॉलेज है यही भी कैसा चलता है, अच्छा चलता है कि बुरा है, इसका कोई प्रॉब्लम था हम इधर से इंफॉर्मेशन देगा, उसका क्या डिमांड है ये भी जानता है और इसीलिए रिपोर्ट बनाएगा। जो रिपोर्ट में पश्चिम बंग विधानसभा में ले आउट होगा। ओके, देन दिस रिपोर्ट विल बी এটা আমাদের পরবর্তী সময় বিধানসভা সবাই দেখবে এবং আমাদের মাননীয় মন্ত্রীও দেখবে এবং লাস্ট অফ অল আমাদের মাননীয় মুখ্যমন্ত্রীর অনুমোদন ক্রমে যেগুলো নিয়ে সেগুলোকে কার্যকরী করার চেষ্টা করবে। ओके सर। आदिवासी र गोर्खा समुदायको संयुक्त सामाजिक सङ्गठन आदिवासी गोर्खा संयुक्त समितिले
स्थापना भएको 6 महिनापछि आज झण्डा अनावरण गरेको छ। झण्डा अनावरण कार्यक्रममा बाख्राकोटवासीका लागि गाडेघाउ साबित भएको सडक अब आगोसको प्रयासमा चाँडै बनिने भएको पनि जनाइएको छ। आदिवासी र गोर्खा समुदायको संयुक्त सामाजिक सङ्गठन आगोसले स्थापना भएको 6 महिनापछि आज झण्डा अनावरण गर्दै बाग्राकोटवासीका लागि गाडेघाउ साबित भएको सडक अब बनिने जनाएको छ। एखन तो ये दुई ठो कलर है। ये दुई ठो कलर का मतलब क्या है कि ये पीला कलर जो है, पीला रंग जो है हमारे आदिवासी मनकर शान के, और हमरे ही पीला कलर का हमरे प्रयोग करीला। और जो हरा है के ये गोरखा समाज का रंग है के, और ये हरा कलर कर मतलब है कि हमरे प्रकृति के दर्शाइला। और दोनों हमरे आदिवासी और गोरखा दोनों समुदाय हमरे प्रकृति के हमरे मानिल, और प्रकृति के साथ में जोड़ी सह लगन हमरे दुई ठू रंग के हमरे ये झंडा में प्रयोग करी। तो यही लोगो लगाउने छौँ हामी, जहाँ यहाँ आदिवासी र गोर्खाको संस्कृतिको झलक छ। यहाँनिर हामी यही लोगो लगाउने छौँ, किनभनेदेखि हामी पुर्खौँदेखि आदिवासी र गोर्खा एउटा नङ्ग्र मासु जस्तो भएर हामी बसेका छौँ, र यसमा हामी कुनै किसिमको विवादास्पदमा हामी जाँदैनौँ पनि। हामी मिलेर नै बस्छौँ, मिलेर नै यहाँको सोसियल कामहरू हामी गर्नेछौँ। आगोस्टमा चाहिँ हामीलाई एउटा अब हामी कमिटी बन्यौँ, र हामीले बुझ्दाखेरि चाहिँ अब हाम्रो यो आगोस्ट चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ बाग्राकोटमा विकास ल्याउनुको कारण ल्याउनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई पनि एकदमै यो उत्साह भएर आयो, र हामी यसमा साथ दिन्छौँ। आदिवासी गोर्खा संयुक्त समिति अध्यक्ष सगन मोक्तानले पत्रकार भेला डाकेर लगभग 1 किलोमिटरको जीर्ण बरगाछदेखि मिनामोडसम्मको सडक हाइवे निर्माणमा लिन 3वटा कम्पनी मिलेर यही दिसम्बर महिनाभित्र बनाउने भएको लिखित जानकारी गराएका छन्। र हिजो चाहिँ हामीले 3वटा कम्पनीको प्रोजेक्ट हेड र इन्जिनियरहरूलाई भेट गरेर बिहान 9 बजी मिटिङ गरेर उहाँहरूलाई मिनामोडदेखि लिएर यो बरगाछको यो दोकान यो बरगाछसम्म चाहिँ हामीले ल्याएर उहाँहरूलाई नापजोक गराएर इन्जिनियरहरूले नापजोक गराएर कस्टहरू निकालेर खर्चहरू र किलोमिटर निकालेर चाहिँ उहाँहरूले तय गर्नुभयो। 1 करोड 20 लाख रुपियाँको खर्च यो रोडमा हुँदैछ, र उहाँहरूले यही दिसम्बरको अन्तिम साताभित्रमा 15 दिनभित्रमा बनाएर रेडी गरेर दिन्छ। पार्वतीय अपाङ्ग कल्याण सङ्गठनले प्रत्येक वर्ष 3 दिसम्बरको दिन पालन गर्ने दिव्याङ्ग दिवस यस वर्ष उक्त दिन नभएर आगामी 6 दिसम्बर कालेबुङ नगरपालिका पाठशाला परिसरमा पालन गर्ने भएको सङ्गठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्। हामीलाई पश्चिम बङ्गाल सरकारबाट चाहिँ एउटा राज्य पुरस्कार दिएको खण्डमा हामी आज कलकत्ताको लागि प्रस्थान भएका छौँ, र यसकारण चाहिँ 3 तारिकको बदलीमा चाहिँ हामी 6 तारिक सोमबारको दिन भव्य रूपमा चाहिँ हाम्रो नगरपालिका पाठशालामा मनाउनेछौँ। यसमा हामी सम्पूर्ण हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई निम्त्याउँदैछौँ, आइदिनुहोस्। अनि जुन चाहिँ राज्य सरकारबाट हाम्रो जुन पुरस्कार पाएको छौँ, हामी राज्य सरकारलाई चाहिँ आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। देश विदेशमा फैलिरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विषय सबैले सतर्कता अपनाउनु पर्ने विषय जागरुकता गराउँदै हाम्रो पार्टी कालेबुङ टिमले कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। विशेष गरेर सबैले कोरोना सतर्कता अपनाउनु पर्ने विषय हाम्रो पार्टी कालेबुङका प्रतिनिधि विवेक सुन्दासले आग्रह गरेका छन्। यो चाहिँ अब जनचेतना मान्छेलाई अवेर गराउनु कि भाइरस त छँदैछ, तर हामी यसबाट चाहिँ कसरी चाहिँ जोगिनु सक्छौँ है। हामीले मास्कको प्रयोग गरेर, सेनिटाइजरहरूको प्रयोग गरेर, सोसल डिस्टेन्सिङ मेन्टेन गरेर, अनि जति पनि अब गभर्मेन्टले नर्म्सहरू दिनुभएको छ कोभिड प्रोटोकल्सहरू त्यसलाई फलो गरेर चाहिँ हामीले यो कुरोबाट चाहिँ हामीले कोभिडबाट चाहिँ बाँच्नु सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीलाई यो अन्त यही कुरो चाहिँ हामी जनतासम्म पनि पुर्याउन चाहन्छौँ कि हामी चाहदैनौँ कि हाम्रो जनताको कसैको पनि घरमा यो कोभिडको कारणले चाहिँ कुनै दुःखको माहौल छाओस् भनेर। मिरिक सौरेनी समष्टिमा 22 घर भाजपा त्यागी भागो प्रमोमा सामेल भएका छन्। रोहित देवनको नेतृत्वमा 22 परिवारका प्रतिनिधिहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका हुन् भने सबैलाई पार्टी अध्यक्ष अनित थापाले पार्टीको झण्डा प्रदान गर्दै पार्टीमा स्वागत जनाए।
सामेल हुने रोहित देवानले भाजपाले गोर्खाको निम्ति केही गर्छ भन्ने भाजपाको चुनावी घोषणालाई पत्याएर आफूहरू भाजपामा सामेल भएका थियौँ, तर भाजपाले दिएको वचन एउटा पनि पुरा भएको छैन, भाजपाले झुट मात्र बोलेको छ भनी बताएका छन्। समस्या समाधान एउटा गर्छ भनेर र त्यो हामी कुनै बिजेपीले कुनै पहल नगरेकोले गर्दाखेरि यहाँको लोकल समस्याको समाधान अब हाम्रो अनित थापाज्यूले सोझो मजाले नै अब एउटा अगाडि बढाएर लानु हुँदैछ र त्यही आधार हेरेर नै हामी उहाँलाई एउटा आज समर्थन जनाइरहेका छौँ। अर्कोतिर मिरिक औकेटीबाट गोर्खा जनमुक्ति मोर्चाका 21 जना युवाहरू विमल गुरुङलाई छोडी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। मिरिक औकेटी 23 नम्बरबाट प्रणिल राईको नेतृत्वमा आएका 21 जना युवाहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका हुन्। आउँदो दिनमा अझ 155 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनेछन् भनी प्रणिल राईले दाबी पनि गरेका छन्। दाजु अनित दाजुको अब पक्षमा हामी आइरहेका छौँ, समर्थन जनाइरहेका छौँ। हामी घर भन्दाखेरि पनि आज चाहिँ हामीले युवा र विद्यार्थी मोर्चालाई मात्रै लिएर हामीले यसरी समर्थन जनाइरहेका छौँ र आउँदो दिनहरूमा फेरि हामी पनि सायद ओकाइटी विषय गरेर सायद सबैजना हामी सबै 155 घर जस्तो छ, हामी 155 घर जस्तो चाहिँ हामी लिएर आउने फेरि उयो गर्दैछौँ हामी। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।